आदरणीय दर्शक श्रोताबिन्दमा म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन। बिबिध दर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर तपाईँहरूमा उपस्थित भइसकेकी छु। तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमै आउने नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि लाइक कमेन्ट सेयर पक्कै पनि गर्नुहुनेछ। हामीले राशिफललाई दुई भागमा प्रस्तुत गर्नेछौँ। पहिलो भागमा आजको पञ्चाङ्ग रहनेछ र दोस्रो भागमा प्रस्तुत गर्नेछौँ आजको राशिफल। त्योभन्दा पहिला आज जन्मदिन पर्नुहुने अथवा जन्मदिन मनाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौँ अब आजको पञ्चाङ्गतर्फ। आशुमिति विक्रमसम्म 2080 साल वैशाख महिनाको 13 गते बुधबार, सन् 2023 जुन 28 तारिक आज असार शुक्ल दशमी तिथि। आज सूर्योदय बिहान 5:10:32 भयो भने सूर्यास्त साँझ 7:03:29 हुनेछ। आजको दिनमान 13:52 रहनेछ। नेपाल सम्बत 1143, दिलवाथा दशमी। आज नक्षत्र चित्र रहेको छ, करण रहेको छ, तैदिल योग रहेको छ परि। आज चन्द्रोदय 1:53:52 भने चन्द्रअस्त राति 12:48:28 हुनेछ। आज चन्द्रमा तुला राशिमा रहनेछन्। यो त रह्यो आजको पञ्चाङ्ग। आउनुहोस् लागौँ अब आजको राशिफलतर्फ। मेष राशि। तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो दिन रहेको छ। आकस्मिक धनलाभको योग रहेको छ। पारिवारिक सहयोग राम्रो मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर भएर अगाडि बढ्नुहुनेछ। व्यापारिक क्षेत्रको व्यक्ति हुनुहुन्छ भने व्यापारबाट आज तपाईँ विशेष लाभ लिन सक्नुहुनेछ। आज नयाँ ठाउँको भ्रमण गर्ने दिन पनि रहेको छ, साथसाथै नयाँ वस्त्र धारण गर्ने दिन पनि तपाईँलाई रहेको छ। आजको दिन शरीरले आराम र मनले शान्ति पाउनेछ। आज तपाईँले आँटेका कामहरू पूर्ण गर्नुहुन्छ। तपाईँ जागिरको खोजीमा निस्कँदै हुनुहुन्छ भने आज जागिर प्राप्तिको योग रहेको छ। साथीभाइबाट पनि राम्रो सहयोग तपाईँले लिन सक्नुहुनेछ भने पारिवारिक सर्कलबाट पनि तपाईँलाई राम्रो सहयोग मिल्ने देखिएको छ। आजको दिन तपाईँको निकै प्रसन्नताका साथ व्यतीत हुनेछ। वृष राशि। तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन मनोच्छित कामना पूर्ण हुनेछ, अर्थात् मनले चिताएका कामहरू पूर्ण हुने सम्भावना देखिएको छ। आज तपाईँ कुनै प्रतिस्पर्धात्मक काममा हुनुहुन्छ भने तपाईँको जित पक्का हुनेछ, साथसाथै शत्रुहरू पराजय हुनेछन्। आज तपाईँको हरेक क्षेत्रबाट जित हुनेछ। मान सम्मान यसकृति प्राप्त गर्ने दिन पनि रहेको छ। घरमा माङ्गलिक कार्य हुने देखिएको छ। आज तपाईँको धर्म कर्मप्रति आस्था बढेर जानेछ। पारिवारिक सहयोग राम्रो रहनेछ। प्रेम सम्बन्ध सुमधुर हुनेछ। स्वास्थ्य बलियो रहनेछ। आजको दिन तपाईँ यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल रहनेछ र साथसाथै कुनै नयाँ कार्यको योजना गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै उत्तम रहनेछ। आज जागिर प्राप्ति हुनुको साथसाथै तपाईँ जागिरमा हुनुहुन्छ भने जागिरमा प्रमोसनको योग पनि रहेको छ भने मन आज निकै खुसी रहने देखिएको छ। मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको मन निकै चञ्चल रहनेछ। पारिवारिक असहयोग रहन सक्छ। सन्तान सुखमा कमी महसुस तपाईँले गर्नुहुनेछ। व्यापारिक क्षेत्रमा घाटा हुन सक्छ। आज तपाईँ लामो दूरीको यात्रामा घरबाट निस्कँदै हुनुहुन्छ, कुनै लामो दूरीको यात्रा तय गर्दै हुनुहुन्छ भने विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। यात्रामा केही बाधा विघ्नहरू नआउला भन्न सकिँदैन। आजको दिनमा तपाईँले गरेका काम कार्यमा विघ्न बाधाहरू आउन सक्छ। मानसिक तनावहरू बढेर जानेछ। खर्च अत्याधिक बढ्नेछ र कहीँ न कहीँबाट
अशुभ समाचार सुन्नुपर्ने योग पनि तपाईँलाई आजको दिनमा रहेको छ। आज कुनै नयाँ कार्यको थालनी गर्न खोज्दै हुनुहुन्छ भने आजको दिन त्यति राम्रो भने तपाईँलाई रहेको छैन, सो कारण आज नगर्दा नै बेस हुन्छ। र आजको दिन कम बोल्नु तपाईँको लागि राम्रो हुन्छ भने विद्यार्थी वर्गको लागि पनि आज त्यति राम्रो दिन भने रहेको छैन। विद्याबुद्धिको क्षेत्रमा केही कमी महसुस तपाईँले आजको दिनमा गर्नुहुनेछ र स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्ने देखिएको छ। कर्कट राशि, तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँ जग्गा जमिनको काम गर्न खोज्दै हुनुहुन्छ भने केही किचलहरू आउन सक्छ। आज सुखमा कमी महसुस गर्नुहुनेछ। पारिवारिक असहज तपाईँलाई रहन सक्छ। आज सानो सानो कुरामा परिवारभित्र झैँ झगडाहरू पर्न सक्ने देखिएको छ। स्वास्थ्यमा एक छाडी अर्को समस्याहरू आउन सक्छ। पेटको समस्याहरू पनि रहने देखिएको छ, साथसाथै चोटपटक भए पनि रहन सक्छ। आज मन निकै अशान्ति रहनेछ, साथसाथै अत्यन्तै चञ्चल रहने देखिएको छ। आजको दिन कहीँ न कहीँबाट अशुभ समाचारहरू पनि सुन्नुपर्ने योग तपाईँलाई रहेको छ। माता समान व्यक्तिसँग केही झै झगडाहरू पर्न सक्छ। आज तपाईँले कुनै नयाँ कार्ययोजनाहरू तय गर्दै हुनुहुन्छ भने विशेष सावधानीका साथ अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा घाटा लाग्न सक्छ र जागिरमा हुनुहुन्छ भने आज आलस्यता पढेर जाने देखिएको छ। र तपाईँ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ सो क्षेत्रमा आज तपाईँको लागि मध्यम दिन रहेको छ र कुनै कार्ययोजना तय गर्दै हुनुहुन्छ आजको दिनमा भने आज नगर्दा बेस हुनेछ भने आज तपाईँ कम बोल्नु उत्तम रहनेछ। सिंह राशि, तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन प्राक्रमा वृद्धि हुनेछ। भाइबहिनीको सुखमा वृद्धि हुने देखिएको छ। आजको दिन निकै जोस जाँगर बढेर आउनेछ। आफूले गरेका काम कार्यहरू सफल हुनुको साथसाथै पारिवारिक सहयोग राम्रो पाउनुहुनेछ। आज तपाईँ जागिरको खोजीमा निस्कँदै हुनुहुन्छ भने जागिर प्राप्तिको योग रहेको छ। आज अरूले गर्न नसक्ने काम पनि गर्छु भन्ने जोस जाँगर तपाईँको बढेर आउने देखिएको छ। आजको दिन साथीभाइको राय सल्लाह सुझाव सँगै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि उत्तम रहनेछ। प्रतिस्पर्धात्मक काममा जित हुने देखिएको छ। व्यापारिक क्षेत्रबाट विशेष लाभ तपाईँले लिन सक्नुहुन्छ। आज आकस्मिक धन लाभ हुनेछ। नचिताएको ठाउँबाट धन प्राप्तिको योग पनि रहेको छ। आजको बोली तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। आजको दिन तपाईँको निकै जोसिलो तरिकाबाट व्यतीत हुनेछ भने आज मन निकै प्रसन्न रहने देखिएको छ। कन्या राशि, तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने आज आँखामा केही कष्ट आउन सक्छ। मानसिक तनावहरू बढ्न सक्ने देखिएको छ। आजको दिन खर्च अत्याधिक वर्ष पैसा हराउन सक्ने सम्भावना पनि रहेको छ। तपाईँ आफूले गरिरहेका काम कार्यबाट केही घाटा बेहोर्नुपर्ने हुन्छ। आज तपाईँ नयाँ कामको खोजीमा हुनुहुन्छ भने केही बाधा विपदानहरू तपाईँलाई आउन सक्छ। मन निकै चञ्चल रहनेछ। आजको दिन जोस जाँगर त्यति नआउने, आलस्यताहरू बढेर जाने देखिएको छ। पारिवारिक असहयोग रहन सक्छ। आज तपाईँ कम बोल्दा उत्तम हुन्छ। सानो सानो कुराहरूबाट पनि तपाईँलाई अब्जसहरू लाग्न सक्छ, तसर्थ कम बोल्दा नै तपाईँको आज जित हुने देखिन्छ। कृषि क्षेत्रमा मध्यम रहेको छ। शैक्षिक मार्गको लागि पनि तपाईँको दिन आज मध्यम रहनेछ र तपाईँ यात्रामा हुनुहुन्छ भने यात्रा सफल नै रहनेछ। स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्ने देखिएको छ र आजको दिन तपाईँलाई त्यति राम्रो दिन भने रहेको छैन। आज कम बोलेर अगाडि बढ्नुहोला र विशेष गरेर आज नयाँ कामहरू थालनी नगर्दा नै तपाईँको लागि बेस हुनेछ। तुला राशि, तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन मान सम्मान स्कृति पाउनुको साथसाथै आदर सत्कार पाइनेछ। आज मिष्टान र भोजनको योग पनि रहेको छ। नयाँ वस्त्र धारण गर्ने दिन पनि रहेको छ। पारिवारिक सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। आज आँटेका कामहरू पूर्ण रूपमा सफल हुनेछन्। आज मन निकै प्रसन्न रहनेछ। तपाईँ नयाँ कार्यको थालनी आज गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि विशेष लाभ लिने दिन पनि रहेको छ। नचिताएका ठाउँहरूबाट धन आर्जनहरू हुनेछ। कुनै फँसिएको पैसा छ भने आउने सम्भावना पनि आज देखिएको छ। तपाईँ कुनै रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आज दिन सफल रहेको छ। स्वास्थ्य राम्रो रहनेछ र तपाईँ यात्रामा निस्कँदै हुनुहुन्छ भने आज तपाईँको यात्रा सफल रहनेछ र सुखद बन्नेछ र आजको दिन अत्यन्तै राम्रो तरिकाबाट व्यतीत हुनेछ।
वृश्चिक राशि तपाईं वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईंको लागि आजको दिन खर्च अत्याधिक बढेर जाने देखिएको छ। पारिवारिक असहयोग रहन सक्छ, मानसिक तनावले सताउन सक्छ। आज तपाईंलाई नसोचेका आरोपहरू लाग्न सक्छ, झुटा आरोपहरू लाग्नुको साथसाथै मानहानिको योग रहेको छ। तसर्थ सतर्कता अपनाउनु पर्ने हुन्छ र आज तपाईं कम बोल्नु राम्रो हुन्छ। आज तपाईं आफन्त व्यक्तिहरूबाट नि धोका पाउनुहुनेछ। आज आर्थिक लेनदेन कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँ नगर्दा निवेश हुनेछ। शैक्षिक मार्ग मध्यम रहनेछ। यात्रामा केही बाधाहरू आउन सक्ने देखिएको छ। आज कुनै नयाँ कामहरू थालनी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई आर्थिक नोक्सानी हुनसक्छ। साथसाथै स्वास्थ्यमा एक छाडि अर्को समस्याहरू आउन सक्ने देखिएको छ र ख्याल गर्नुपर्ने हुन्छ। र आजको दिन तपाईँ कम बोल्नुहोला, साथसाथै जागिर गर्दै हुनुहुन्छ भने सतर्कता अप्नाउनु पर्ने हुन्छ। तपाईँलाई आज अचानक समस्यामा पर्न सक्नुहुनेछ र मानसिक तनावले सताउन सक्छ र आजको दिन तपाईँको लागि त्यति राम्रो दिन भने रहेको छैन। धनुराशि तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज विशेष लाभदायक दिन रहनेछ। आजको दिन तपाईँले चौतर्फी तरिकाबाट लाभ लिन सक्नुहुनेछ। जग्गा जमिनको कामहरू गर्न खोज्दै हुनुहुन्छ आज भने अत्यन्तै राम्रो हुनेछ। खरिद बिक्रीको कामहरूमा विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ र कुनै नयाँ कार्ययोजनाहरू तय गर्दै हुनुहुन्छ भने आजको दिन सफल हुनेछ। आज तपाईँ जागिरको खोजीमा निस्कँदै हुनुहुन्छ भने जागिर प्राप्तिको योग रहेको छ। यात्रा सफल रहनेछ। पारिवारिक सहयोग राम्रो रहनेछ। आज कुनै भ्रमणको तय हुनसक्छ। तपाईँलाई यात्राबाट विशेष लाभ लिने दिन रहेको छ। पारिवारिक सहयोग राम्रो हुनुको साथसाथै आज तपाईँले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुनेछ। आफन्तजनसँग भेटघाट हुनेछ। आज नयाँ साथीहरूसँग भेटघाट हुने, मान्यजनको आशीर्वाद लिने दिन पनि रहेको छ। दाजु दिदीबाट पनि तपाईँले विशेष लाभहरू लिन सक्नुहुनेछ अथवा दाजु दिदीको राय सल्लाह सुझावसँगै अगाडि बढ्नुभयो भने पनि तपाईँको लागि आज सफल रहनेछ। र विद्यार्थी वर्गको लागि पनि विशेष लाभदायक दिन रहनेछ र साथसाथै तपाईँ कृषि चौपायबाट पनि आज लाभ लिन सक्नुहुन्छ र तपाईँ जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रबाट विशेष लाभ तपाईँले आजको दिनमा लिन सक्नुहुनेछ र आज मन निकै प्रसन्न रहनेछ र साथसाथै आज स्वास्थ्य पनि राम्रो रहनेछ। मकर राशि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने आजको दिन तपाईँ बढी परिश्रम गर्नुपर्नेछ। आज धेरै मिहिनेत गरेर मात्र थोरै फल प्राप्ति हुनेछ। आर्थिक रूपमा मध्यम देखिएको छ। व्यापारिक क्षेत्रमा केही नोक्सानीहरू हुनसक्छ। जागिर गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ भने केही अफसोस तपाईँलाई लाग्न सक्ने हुँदा आज तपाईँ विशेष सतर्कता पनि अप्नाउनु पर्ने हुन्छ र पितासँग जय जगडाहरू पर्न सक्छ। पारिवारिक असहयोग तपाईँलाई रहन सक्ने देखिएको छ। आज आफ्नै मेहनतले नै अगाडि बढ्नुपर्ने हुन्छ। विद्यार्थीवर्गको लागि मध्यम दिन रहेको छ। तपाईँ जागिर गर्दै हुनुहुन्छ भने जागिरमा मध्यम देखिन्छ र कुनै नयाँ कार्ययोजनाहरू तय गर्दै हुनुहुन्छ भने आजको दिनको दोस्रो प्रहरबाट सुरु गर्दा उत्तम रहनेछ र तपाईँको लागि आजको दिन मध्यम रहेको छ। मानसिक तनावहरू पनि बढ्न सक्छ। आज मन निकै चञ्चल रहनेछ। कुम्भ राशि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज स्वास्थ्यमा समस्याहरू आउन सक्छ। भाग्यमा अवरोधहरू आउन सक्ने देखिएको छ। आज तपाईँले गरेका काम कार्यमा अपचसहरू लाग्न सक्नेछ। बाधा विपदानहरू आउन सक्छ। आज मन निकै चञ्चल रहनेछ। मानसिक तनावले तपाईँलाई सताउन सक्छ। पारिवारिक असहयोग रहनेछ र पितासँग झै झगडाहरू पनि पर्न सक्छ। आजको दिन तपाईँको लागि त्यति राम्रो दिन भने रहेको छैन। हरेक कामहरू गर्दाखेरि सतर्कता अप्नाउनु पर्ने हुन्छ। विशेष त तपाईँलाई आज स्वास्थ्यले धोका दिन सक्छ। आजको दिन शारीरिक र मानसिक रूपमा पनि केही समस्याहरू तपाईँलाई जोडिन सक्छ। यात्रा मध्यम रहने देखिएको छ। तपाईँलाई बाहिरी व्यक्तिहरूले आज सहयोग गर्नेछन्। शत्रुहरू हावी हुनेछन्। तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने आज जागिर प्राप्तिको योग भने रहेको छैन र सँगसँगै आजको दिन नयाँ कार्य थालनी गर्न खोज्दै हुनुहुन्छ भने आज नगर्दा नै बेस हुनेछ। तपाईँको लागि आज त्यति उत्तम दिन भने रहेको छैन। कार्यमा अवरोधहरू आउन सक्ने देखिएको छ। मीन राशि
तपाई मीन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईको लागि आजको दिन स्वास्थ्यमा एक साडी अर्को समस्याहरू आउने देखिन्छ। शत्रुहरू हावी हुनेछन्, साथीभाइबाट धोका पाउनुहुनेछ। आज तपाईँसँग नचिताएका व्यक्तिहरू झै झगडामा फस्ट आउन सक्छन्। आजको दिन तपाईँ कम बोल्नु उत्तम हुनेछ। पारिवारिक असहयोग रहनेछ, चुटपटको भय रहन सक्छ। आज घर परिवारमा कोही न कोही बिमारीहरू हुन सक्ने, साथसाथै आफैलाई पनि समस्याहरू एक साडी अर्को आउन सक्छ। आफूलाई मन परेको खानामा अरुचि भन्ने देखिएको छ। पेटको समस्या, खुट्टामा चोटपटक लाग्न सक्ने पनि रहेको छ। मानसिक तनावले तपाईँलाई सताउन सक्छ। आजको दिन हरेक कामहरू गर्दा सतर्कताका साथ अप्नाउनुपर्ने हुन्छ। साथसाथै आज तपाईँ जग्गा जमिनहरू खरिद बिक्री गर्न खोज्दै हुनुहुन्छ भने नगर्दा बेस हुन्छ। आज तपाईँलाई घाटा लाग्न सक्ने देखिएको छ। कुनै कार्ययोजनाहरू आजको दिन तय गर्दै गर्दाखेरि विशेष सतर्कता अप्नाउनु पर्ने हुन्छ। आज नचिताएका व्यक्तिहरूसँग झगडा पर्नुको साथसाथै केही झमेलामा तपाईँ फस्न सक्नुहुन्छ। तसर्थ सतर्कता अप्नाउनुहोला, कम बोल्नु उचित हुनेछ र लामो दूरीको यात्रा आज नगर्दा बेस हुनेछ। यो त रह्यो आजको राशिफल। आजको लागि भने यति नै। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः दैनिक राशिफल लिएर तपाईँहरूमा आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।